Hello, welcome to Mute. वेलकम टु माई युट्युब च्यानल। आज म एउटा अर्को नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आज चाहिँ हामीले 3D सङ्ग कसरी बनाउने भन्ने बारेमा चाहिँ हामी एउटा अर्को भिडियो बनाउनेछौँ। यसमा चाहिँ म चाहिँ Audacity भन्ने सफ्टवेयर युज गर्छु। अनि यसमा चाहिँ हजुरले खुलिसकेछ। पहिला चाहिँ खुल्दाखेरि चाहिँ यस्तो सो गर्छ अनि सो गरिसकेपछि हजुरले फाइलमा गएर इम्पोर्ट अडियोमा जानु होला। अनि यसले अडियो मात्रै लाग्छ। अनि त्यसपछि चाहिँ हामी एउटा सङ सिलेक्ट गर्नेछौँ। सङ सिलेक्ट गरिसकेपछि अनि दुईचोटि 2 टाइम्स इम्पोर्ट गर्नुपर्ने हुन्छ। अनि 2 टाइम्स इम्पोर्ट गरिसकेपछि अनि यसमा चाहिँ हामीले 2 टाइम्स इम्पोर्ट भयो। अनि भइसकेपछि हजुरले यहाँ मेरो माउसमा हेर्नु होला। माउसमा यहाँ छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ यसलाई तल तान्नुहोस्। यसलाई फेरि यहाँनिर टक्क माथि तान्नुहोस् 15 मा। अनि पहिला सङ चाहिँ सुनौँ है, अहिले कस्तो छ र पछि कस्तो हुनेछ भन्ने चाहिँ थाहा होस् न, होइन? त्यसको लागि चाहिँ हामी सङ सुन्नेछौँ। यस्तो छ। अनि त्यसपछि चाहिँ अनि फेरि यहाँनिर चाहिँ डाउन गर्नु होला। अनि डाउन गर्नुभयो, फेरि माथि गर्नुहोस्, यसलाई यता तान्नुहोस्। अनि फेरि यहाँनिर चाहिँ डाउन गर्नुहोस्। अनि फेरि यसलाई चाहिँ माथि तानिसकेपछि अनि फेरि यहाँनिर चाहिँ डाउन गर्नुहोस्, फेरि माथि तान्नुहोस्। अनि माथि तानिसकेपछि फेरि डाउन गर्नुहोस्। अनि त्यसपछि माथि ताने। अनि यसलाई चाहिँ हल्का तल ल्याउनु फेरि, किन भन्नाले यति राखौँ, यसलाई पनि यति राखौँ। अनि यसलाई चाहिँ यति राखौँ। यहाँदेखि फेरि डाउन ल्याउनुहोस्। अनि यस्तै गर्दै अनि फेरि यहाँनिर माथि तान्नुहोस्। अनि यहाँनिर डाउन, फेरि यहाँ माथि तान्नुहोस्। अनि म हजुरलाई चाहिँ डिमो मात्रै देखाउने छु। अनि यहाँसम्म गरौँ। त्यसपछि यहाँ चाहिँ जुन तल छ त्यहाँ यो सँगलाई माथि गराउनु होला। अनि हामी यहाँनिर तल गराउँछौँ। अनि यहाँ चाहिँ फेरि माथि गराउँछौँ। अनि फेरि यहाँ माथि गराउँछौँ। अनि त्यसपछि यसलाई टक्कै यहाँ मिल्नुपर्छ है। यहाँनिर डाउन भयो भने माथि चाहिँ भोल्युम अफ हुनु पर्यो। यो चाहिँ भोल्युम डाउन अफ गराएको हो। त्यसपछि फेरि यहाँनिर चाहिँ डाउन गराउन सक्नुहुन्छ। अनि फेरि यहाँ अफ गराउनुहोस्। अनि त्यसपछि यसलाई डाउन अफ गराइसकेपछि अनि यहाँ डाउन गराउनु सबै ठाउँमा, जहाँ माथि अफ अनि डाउन अफ डाउन, यसमा चाहिँ त्यो हुन्छ। अनि फेरि यहाँनिर अफ। अनि त्यसपछि फेरि यहाँनिर माथि जुन डाउन छ त्यसमा चाहिँ यसमा पनि डाउन गराउनुहोस्। अनि यसमा चाहिँ जस्तै हजुरले अफ डाउन मात्रै गराएर हुँदैन,
किन भन्नाले हामीले अब अप डाउन त गराउनु भयो, दुईटै कानमा सुनिरहेछ भनेपछि त्यो चाहिँ 3D होइन है। अनि चाहिँ ट्याक्क हामी चाहिँ यसमा हेर्न सक्नुहुन्छ लेफ्ट, यसलाई पुरै लेफ्टमा राख्छौँ 100%। अनि यसलाई माथि स्क्रोल गर्नुहोस्, स्क्रोल गरिसकेपछि हजुरले यसलाई राइटमा राख्नुहोस्। अनि त्यसपछि अब फेरि बजाउनुहोस्, सुन्न सक्नुहुन्छ। यो भइसकेपछि हजुरले फाइलमा गएर यसलाई एक्सपोर्ट गर्नु होला MP3 मा। अनि गरिसकेपछि म चाहिँ गर्दिनँ किन भन्नाले मसँग अलरेडी छ, सो अनि त्यही भएर। अनि साउन्ड हजुरले भोल्युम यति बढाउनु पर्यो भने हेर्नुहुन्छ भोल्युम तल माथि छ। अनि त्यसपछि चाहिँ त्यो भइसकेपछि अनि यसलाई चाहिँ एक्सपोर्ट गर्नलाई यहाँ गएर एक्सपोर्ट MP3 मा गर्नु होला। MP3 मा गरिसकेपछि सेभ गर्नु होला। यस मेरो अलरेडी भएको कारणले गर्दा म त्यसैमा सेभ गर्छु, ओके गर्नु होला। अनि त्यसपछि चाहिँ यति नै भन्न चाहन्छु हैन। सब्स्क्राइब गर्न नभुल्नुहोला मेरो च्यानललाई। म यस्तै अरू भिडियो ल्याएर आउनेछु। अब अर्को चाहिँ हामी अब फ्री हैन, विथआउट कपिराइट हैन, भिडियोमा युज गर्नलाई कसरी भिडियो डाउनलोड गर्ने हैन, त्यसको बारेमा चाहिँ म भिडियो बनाउने छु। हिजो बनाएको थिएँ, हिजो बनाएर साउन्ड चाहिँ त्यसमा रेकर्डिङ भएन रहेछ। सो 1-2 दिनपछि त्यो भिडियो आउँदैछ। त्यो भिडियो हेर्नलाई चाहिँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र म चाहिँ अब 3D सँग र अनि 8D भनेपछि 8D पनि म 8D कसरी बनाउने FL स्टुडियोमा भनेर म त्यसको बारेमा चाहिँ भिडियो बनाउने छु। प्लिज सब्स्क्राइब माई युट्युब च्यानल एन्ड सेयर एन्ड लाइक गर्नु नभुल्नुहोला। थ्याङ्क यू। Officers. Thank you so much for watching my video. Please subscribe, share and like my video.